सचेत नेपाली जिन्दाबाद जिन्दाबाद सचेत नेपाली जिन्दाबाद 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 गो ब्याक इन्डिया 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 म दीपक गुरुङ गण्डकी प्रदेश संयोजक केन्द्रीय सदस्य आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी आज यस पवित्र भूमि लाइट अफ एसिया भनेर चिनिनुहुने भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा आएर हाम्रो गौरवशाली पार्टी सचेत नेपाली पार्टीको मेची महाकाली जागरण सभामा उपस्थित भएर बोल्न पाउँदा आफूले आफूलाई नै एउटा गौरवको महसुस गरिरहेका छौँ र हाम्रो यस सचेत नेपाली पार्टीको यस जागरण सभामा उपस्थित भइदिनु हुन तमाम रूपन्देहीवासी आदरणीय जनसमुदायहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, विश्वमा विभिन्न वादहरू जस्तै अध्यात्मवाद, पुँजीवाद, समाजवाद, त्यस्तै द्वन्द्वात्मक भौतिकवाद, यस्ता विभिन्न वादहरू देख्न पाइयो। तर यी वादहरूले नेपालीहरूको जनजीवनमा खासै प्रभाव पार्न सकेन र यी वादहरू एउटा जनतालाई देखाउने एउटा खोक्रो आश्वासनको रूपमा यी वादहरू देखा परे र यी वादहरूको प्रतिस्थापन गर्नको लागि सचेत नेपालीले एउटा आफ्नै नेपाली मातृस्वरूपको सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै समतावादको नौलो र वैज्ञानिक महान विचार र दर्शनलाई जनता सामु अगाडि सारेर मेचीदेखि महाकालीसम्मका निष्ठावान ऊर्जाशील युवाहरूलाई यस सचेत नेपाली पार्टीको झन्डामुनि गोलबन्द गर्नको लागि हामी देश दौडामा छौँ। हामी हाम्रो यस गौरवशाली पार्टीलाई निर्वाचन आयोगमा यही कार्तिक महिनामा विधिवत रूपमा दर्ता गरेर हामी एउटा राष्ट्रिय पार्टीको रूपमा जनता सामु आएका छौँ र आफ्नो भावनाहरू, हाम्रा दर्शन र विचारहरू र सिद्धान्तहरूलाई जनता सामु हामीले राख्ने प्रयास गरेका छौँ र आशा छ जनताहरूले यस हाम्रो अभियानलाई मन पराइदिनु हुनेछ। र म यसमा अलिकति के जोड्न चाहन्छु, हामी विगत 2 वर्ष अगाडिदेखि राजनीतिक विकृति र विसङ्गतिको विरुद्धमा हामी सडक सङ्घर्षमा थियौँ र सामाजिक कार्यहरू जस्तै सडकमा COVID-19 प्रभावले सडकमा आएका नागरिकहरूलाई खाना खुवाउने र सामाजिक कामहरू गर्ने कार्यहरू गर्दै आइरहेका थियौँ र हामीले अब हामी अभियान मात्र होइन यस अभियानलाई अब राष्ट्रिय पार्टीको रूपमा अगाडि ल्याउनुपर्छ भनेर हामीले यस हाम्रो गौरवशाली सचेत नेपाली पार्टीलाई जनता सामु ल्याएका छौँ र म केही भनाइहरूलाई अगाडि सारि नै रहनेछु। युवा साथीहरू, यो सचेत नेपाली पार्टी युवाहरूको पार्टी हो। हामी युवा नेतृत्व पहिचान गर्नको लागि यो देशमा जनताको छोराछोरी पनि त्यो ठाउँमा पुग्नुपर्छ, त्यसको लागि हामी आउनुहोस्, तपाईँहरू हाम्रो सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हामी युवाहरूको नेतृत्वलाई पहिचान गर्नको लागि मेचीदेखि महाकालीसम्मको दौडा गरिरहेका छौँ। तपाईँहरूलाई पनि हामी पछाडि बसेर तपाईँहरूलाई हामी ब्याकफोर्स दिनेछौँ। युवा साथीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ। अब तिनै ठुला बनाउँदा पार्टीहरू, तिनै रोगी र वृद्धहरू, दलाल र भ्रष्टहरूले यो देशको नेतृत्व गर्ने होइन, युवाहरू नै यो देशको अन्तिम विकल्प हो। युवा साथीहरू, संसार बदलिन्छ, युवा साथीहरू मुलुक बदलिन्छ, बस बदल्नेवाला चाहिन्छ। आदरणीय जनसमुदायहरू, हामी यस गौरवशाली सचेत नेपाली पार्टीका हाम्रा केन्द्रीय अध्यक्ष पुण्यप्रसाद प्रसाईज्यूको वक्तव्य बाँकी छ। हाम्रा अध्यक्ष
यहाँ मञ्चमा उपस्थित भइसक्नु भएको छ उहाँको वक्तव्य बाँकी छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई 2046 सालदेखि हाम्रा ठूला बनाउँदै नेता पार्टीहरूले हाम्रा युवाहरूलाई प्रयोग गर्दै आइरहे हाम्रा युवाहरूलाई प्रयोग गरेर निर्वाचनमा प्रयोग गरेर सत्तामा जाने एउटा भरायको रूपमा हाम्रो युवाहरूलाई उनीहरूले प्रयोग गरे आज उनीहरू सत्ता लोलुप भएर पदमा बसिरहेका छन् हाम्रा युवाहरू 80 लाख युवाहरू अरबको 50 डिग्रीको घाममा आफ्नो श्रम बेच्न बाध्य भइरहेको छ हाम्रा युवाहरू आफ्नो जनजीविकाको सवालमा देश विदेश भौतारिरहेको छ यो देशको भ्रष्ट दलालहरूले विधिवत रूपमा हाम्रो युवाहरूलाई यो देशको निर्माणमा होइन यो देशको निर्माणमा होइन आफ्नो श्रम बेच्न विदेशमा हलिया गोठाला भएर बाहिर धकेलिएको छ तसर्थ आदरणीय जनसमुदायहरू समस्त हाम्रा युवा साथीहरूलाई हाम्रो यस महान अभियानमा जोडिएर यो देश निर्माणमा प्रत्यक्ष सहभागी हुन अनुरोध गर्दछौँ युवा साथीहरू यो देश कसैले बनाइदिन्छ र म खाउला हाम्रो देशमा कसैले समृद्धि ल्याइदिन्छ भनेर तपाईँहरू आत्मसमर्पण गरेर चुप लागेर नबस्नुहोस् तपाईँ यदि आत्मसमर्पण गरेर अझै पनि चुप लागेर बस्नुभयो भने तपाईँले धोका पाउनुहुनेछ तपाईँ धोकामा हुनुहुनेछ तसर्थ यो देशको निर्माण अब तपाईँहरूको हातमा छ तसर्थ अब तपाईँहरू यो देशको शासन सत्तामा प्रत्यक्ष रूपमा राजनीतिमा तपाईँ जोडिन आवश्यक छ आदरणीय जनसमुदायहरू हामी सर्वपहिचानवाद नागरिक समाजवाद हुँदै समतावादको महान दर्शन लिएर यस बुद्ध जन्मभूमि शान्ति भूमिमा हामी यहाँ उपस्थित भएका छौँ हामीहरू यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भने हामी कसैलाई पनि यो आक्षेप लगाउन आएका होइनौँ कसैलाई गाली गर्न आएका होइनौँ हामी त आफ्नो दर्शन आफ्नो माटो सुहाउँदो दर्शन र विचार जनता सामु युवा सामु राख्न आएका हौ तपाईँहरू सोच्नुहुन्छ होला तिमीहरू पनि त्यही भ्रष्ट तिनै भ्रष्ट दलहरू जस्तो होला तिनै भ्रष्ट नेताहरू जस्तो होला होइन आदरणीय जनसमुदायहरू हामीहरू ती भ्रष्ट र दलाल नेताहरू जस्तो होइन व्यक्तिगत रूपमा भन्नुपर्दा हाम्रा यस गौरवशाली सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष पुण्यप्रसाद प्रसाईज्यू आदरणीय पुण्यप्रसाद प्रसाईज्यू कुनै पनि राजनीतिक पार्टीको कुनै पनि राजनीतिक ब्याकग्राउन्डको व्यक्ति हुनुहुन्न हामी त जनता सामु हामी जनता सामु स्वतस्फूर्त रूपमा यहाँ उपस्थित भएका छौँ यस शान्ति भूमिमा युवालाई युवा जागरण गर्नको लागि युवाहरूलाई नेतृत्वमा सचेत गराउनको लागि हामी यहाँ उपस्थित भएका छौँ तपाईँहरू हामीलाई केवल साथ र सहयोग दिनुहोस् तपाईँहरू हामीले विगतमा यी राजनीतिक दलहरूलाई नेकपालाई भोट हाल्यौँ नेपाली काङ्ग्रेसलाई भोट हाल्यौँ एमालेलाई भोट हाल्यौँ तर के हामीले यी नेतालाई भोट हाले जस्तो भयो त कदापि भएर यो तपाईँ हामीले यो विषयमा तपाईँ हामीले मूल्याङ्कन गर्ने नै छौँ आदरणीय जनसमुदायहरू यस विषयमा आगामी दिनहरूमा मूल्याङ्कन हुँदै जानेछ तसर्थ सम्पूर्ण युवा साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने पटक पटक अरूको हेऱ्यौँ आदरणीय जनसमुदायहरू पटक पटक अरूको हेऱ्यौँ अब हामी आफैले गरेर हेरौँ हामी यो देशको न्यायालयलाई शक्तिशाली बनाउनेछौँ यो देशको सेनालाई शक्तिशाली बनाउनेछौँ यो देशको अख्तियारलाई हामी खारिज गरेर समानान्तर नागरिक आयोग गठन गरेर हामी नागरिक आयोगलाई शक्तिशाली बनाउनेछौँ र
यी भ्रष्ट र देश बेच्ने दलालहरूलाई नागरिक कानूनले जनताको कानूनले घिसारेर सात पुस्तासम्म यिनीहरूको सम्पत्तिको डाटा हामीसँग छ सात पुस्तासम्म पनि हामीले छोड्ने वाला छैनौ युवाहरूले कानून बनाएर यिनीहरूलाई टोली खेलमा कारबाही गर्न दिन आउने छ यो कुरा चाहिँ म प्रतिबद्धता जाहिर गर्न चाहन्छु तपाई हाम्रो साथ समर्थन र समन्वयले हामी निर्वाचनमा पनि भाग लिने छौ र यी भ्रष्टहरूलाई हामी कुनै न कुनै दिनमा मूल्यांकन गर्ने नै छौ